भौतिक पूर्वाधार तथा यातायात मंत्री रमेश लेखकले अब एक महीना भित्रै एक घंटा भित्र सवारी चालक अनुमति पत्र लाइसेंस लिने व्यवस्था हुने गरी काम अगाडि बढाएको बताएका छन्। अब ड्राइभिङ लाइसेन्स लिनका लागि मान्छेले एक घंटा भन्दा बढ्ता समय नखर्चिनु पर्ने स्थितिको सुनिश्चितता गरिनुपर्छ। सरकार त्यो गर्नका लागि प्रतिबद्ध छ। अब सवारी साधनको दर्ता र नवीकरणका विषयमा पनि चाँडै अनलाइन सेवा प्रारम्भ गर्ने र त्यसलाई काठमाडौँबाट प्रारम्भ गरेर देशभरि पुर्याउने सरकारको योजना छ। मेरो यो सेवाग्राहीको सहजताका लागि यातायात व्यवस्था विभाग कार्यालयका सहायक कार्यालयहरू खोली यस्तो व्यवस्था ल्याउन लागेको मन्त्री लेखकको भनाइ छ। मन्त्री लेखकले लाइसेन्स लिने क्रममा ढिलासुस्ती गर्ने र पैसाको चलखेल गर्ने कर्मचारीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। कुनै पनि गलत आशयले काम गरे, सेवाग्राहीसँग पैसा मागे, सेवाग्राहीसँग कुनै किसिमको झन्झट गरे, आज हुने काम भोलि ल्याऊ भनेर भन्यो भने त्यस्तो कर्मचारीलाई कारवाही हुन्छ। विभागको यस्तो व्यवस्थासँगै सवारी चालक अनुमति पत्र लाइसेन्स लिनको लागि घन्टौँ लाइन बस्नुपर्ने बाध्यताबाट सेवाग्राही मुक्त हुने विश्वास गरिएको छ। रातोपाटी.com को रिपोर्ट।